जेठी कान्छी। नमस्कार, म शिव शर्मा कडेल, सौता जेठी कान्छी सिरियलको कलाकार तथा निर्देशक। हजुरहरूकै मायाको कारणले गर्दा आज म यो स्थानसम्म आउन सफल भएको छु, यसमा दुई मत नै छैन। आज पनि हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हजुरहरूले नमस्ते कृष्ण युट्युब च्यानलबाट हेर्दै आउनुभएको सौता जेठी कान्छी सिरियल अब भने टेलिभिजनबाट पनि हेर्न पाउनुहुने भएको छ। बागमती टेलिभिजन एचडीबाट प्रत्येक आइतबार साँझ 6:30 बजे हेर्न सक्नुहुनेछ भने नमस्ते कृष्ण युट्युब च्यानलबाट प्रत्येक आइतबार 7 बजे हेर्न सक्नुहुनेछ। नजुकिनुहोला, हरेक सोमबार साँझ 7 बजे हेर्दै आउनुभएको जेठी कान्छी सिरियल अब भने प्रत्येक आइतबार साँझ 7 बजे। कान्छी भाउजूले अहिले चल्न बोल्न पो सक्नुहुन्न, तर उहाँले सबै कुरा सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। कृष्णजी, यो त डिप्रेसनको लक्षण हो। डक्टर सर, मलाई थाहा छ यो डिप्रेसनको लक्षण हो, तर यी सब कुरा थाहा हुँदाहुँदै पनि म डिप्रेसनतिर अगाडि बढिरहेको। अब तँलाई एकै ठाउँमा सुत्दा सुत्दा तेरो ढाड दुख्छ, पोल्छ, तँलाई गाह्रो हुन्छ भनेर ह्विल चेयरमा घुमाएँ मैले, अनि तँलाई छिट्टै होसमा पनि त ल्याउनु पऱ्यो नि त। हेर त, छोरी पनि पढिराखेकी छ। नजिकै भएको मान्छेले ढोका खोले हुँदैन, आफैले खोल्यो भने। कस्तो छ तिमीलाई अहिले, केही त बोल न बहिनी, केही त बोल न। मेरा फ्यामिली एकदमै केयर गरिरहेछौ, टाइम टाइममा दबाई पनि खाइदिन्छौ, पहिलाभन्दा धेरै ठिक भइसक्यो दाई। दाई, म पनि त हजुरको बहिनी जस्तै हो नि, हामीलाई केही नगरिदिनुहोस् दाई, हामीलाई घरमा श्रीमती हुँदा हुँदै दाइले मेरो बहिनीले झुक्क्या भ्याएको छैन, यो सब तेरो कारणले भएको हो। नत्र आज मेरो बहिनी यस्तो स्थितिमा आउँदैन थियो, त मरिस आज मेरो हातबाट मरिस।
कान्छीको होस आएन भने पक्कैले हामीलाई मार्छ। खै यो अलक्षिणीको होस पनि कहिले आउने हो? यो मिराको होस आएपछि मैले जसरी हुन्छ मिरालाई त्यसकै दाइको जिम्मा लगाइदिन्छु। उसलाई होस आओस् भनेर उसको स्याहार सुसार गर्छु, समय समयमा औषधि खान दिन्छु, ठिक हुन्छ कि भनेर कति ख्याल राख्छु म उसको। अहिलेसम्म कुनै सौताले यस्तो गरेको छ? चुप, एक शब्द नबोलिकन यहाँबाट जा, नत्र ठिक हुँदैन। भैया मम्मी, हिजो पनि हजुरले भात खानु भएन, आज पनि नखाने होइन, आज हजुरले जसरी नै भात खानुपर्छ। जेठी कान्छी तनावमा छु, मेरो दिमागले केही सोच्नै सकेको छैन। यस्तो बेलामा तिमी किन टेन्सन थप्छौ भन त? आजभोलि तपाईँको व्यवहारमा परिवर्तन आएको छ, हामीलाई राम्रो व्यवहार गर्नुहुन्न, त्यही भएर मेरो छोरी घर छोडेर जान लागेको। पर्दैन, घर छोडेर जाने कुरा नगर। ल ठिक छ, म बढी गल्ती भयो, हात जोडेर माफी माग्छु। जानु पर्दैन, बस। जेठीले भनेको जस्तै आजभोलि म परिवर्तन भएको छु। खै किन हो, मलाई कसैसँग बोल्न पनि मन लाग्दैन, कसैसँग सँगै बस्न पनि मन लाग्दैन, एकान्त प्यारो लाग्छ। होइन, यो सब
किन भइरहेको छ? मेरो दिमागले आजकल के राम्रो के नराम्रो के छुट्याउनै सक्दैन। मैले के गरिरहेको छु केही सोच्नै सक्दैन। म के गरौँ भगवान्, म के गरौँ? सुधार भएको छ हजुर। भोलि बिहानी तेरो घरमा मेरो बहिनीलाई भेट्न आउँछु। त्यति बेलासम्म पनि ठिक भएको रहेनछ भने तेरो के हालत बनाउँछु मलाई मात्रै थाहा छ। कान्छीको होसाउने कहिले हो केही थाहा छैन। यदि कान्छीको होसाएन भने त्यो गुन्डाले मलाई मार्छ। यता जेठीले पनि मलाई नै नराम्रो सोच्छिन्। यस्तो सहेर म कति दिन बाँच्नु? म माथि के आपत्ति आइलाग्यो? म त्यो गुन्डाको हातबाट मर्न चाहन्न। त्यो गुन्डाको हातबाट मर्नुभन्दा त बरु म आफ्नै स्वेच्छाले आत्मत्याग गरेर मरेको ठिक हुन्छ।
मान्छेहरू किन आत्महत्या गर्छन् भनेर सोच्थे। तर बाध्यता र विषम परिस्थितिले गर्दा यस्तै सिर्जना गराउँदो रहेछ। आज म पनि नचाहँदा नचाहँदै यही अवस्थामा आइपुगेँ। कतैबाट पनि मन बुझाउने ठाउँ नभेटेपछि बाँच्नु त व्यर्थ रहेछ भन्ने ठाने। हे भगवान्, तिमीले दिएको यो जिन्दगी तिमीलाई नै फिर्ता गर्दै सदाको लागि यो धरतीबाट बिदा हुँदैछु। Thank you.
सब कसरी भयो होला? कसैले मानालाई भिरबाट पो धकल दियो कि? फेरि चोट पनि धेरै नै लागेको छ। कृष्ण, कृष्ण, कृष्ण उठ त। कृष्ण बेहोस मात्रै भएको छ जस्तो छ, हस्पिटल लिएर जानु पर्यो, तर म एक्लै कसरी लिएर जाउँ? एम्बुलेन्सलाई कल गर्छु। अनि बिरामी चाहिँ तपाईँको को हो? कृष्ण मेरो बच्चेदेखिको एकदमै मिल्ने साथी हो, तर समय र परिस्थितिले गर्दाखेरि बिचमा हामी छुट्यौँ र आज अकस्मात 12 वर्षपछि उसलाई भेटेँ, त्यो पनि भिरको मुनि त्यस्तो अचेत अवस्थामा। अहिले उसलाई कस्तो छ डाक्टर साहब? खोइ कस्तो छ भन्नु, तपाईँको बिरामीको टाउकोमा गम्भीर चोट लागेको रहेछ, हामीले उपचार गर्दैछौँ, हेरौँ के हुन्छ, बाँकी भगवान् भरोसा। अनि बिरामीको घरमा खबर गरिदिनु भयो त? मलाई त उसको नम्बर पनि थाहा छैन सर, मैले भने नि 12 वर्षपछि आजै हो एकैचोटि भेटेको। मलाई उसको फ्यामिलीको कसैको पनि नम्बर केही पनि थाहा छैन। डाक्टर साहब अहिले उसलाई उपचार गराउँ, उसलाई होस आएपछि फ्यामिलीलाई खबर गराउँला। टाउकोमा गम्भीर चोट लागेको छ, रगत पनि जमेको छ, अहिले हामीले अपरेसन चाहिँ गरिसक्यौँ, अब फेरि बाँकी उपचार गर्नलाई धेरै पैसा लाग्छ, त्यही भएर पैसाको यसो जो चाहिँ गर्दै गर्नुहोस् है। डाक्टर साहब म मेरो गरगहना बेचेर भए पनि उसको उपचार गर्छु, तपाईँ उपचार गर्न कमी नराख्नुहोस्, निर्धक्क भएर गर्नुहोस्। हुन्छ, हामी उपचारमा निरन्तर लागिरहेका छौँ, तपाईँ पनि गएर काउन्टरमा पेमेन्ट जम्मा गरिदिनुहोस् है त। ल
इमर्जेन्सी परेको छ, यो सुन राखेर मलाई पैसा दिनुहुन्छ कि भनेर। बिल छ कि छैन? बिल त छैन दाइ, मलाई एकदमै इमर्जेन्सी परेको छ, मेरो साथी बिरामी भएको छ, मलाई बेच्नै पर्ने छ, प्लिज दाइ पैसा। सुन्नुहोस् त, तपाईँलाई होस आएछ है, अब राम्रो हुँदैछ, चिन्ता लिनु पर्दैन। अब त्यो पहिलाको औषधि चलाइरहनु भएको छ नि तपाईँले? आजबाट म नयाँ औषधि लेखिदिन्छु उहाँलाई दुईवटा। आजबाट चाहिँ यो दुईवटा औषधि चलाइहाल्नुहोस् है। बिरामीलाई अहिले होस आएको छ, तपाईँले गएर भेट्न सक्नुहुन्छ, तर उहाँ अहिले बोल्न चाहिँ सक्नुहुन्न है। कृष्ण मलाई चिन्यौ?
म प्रिया। तिमी अहिले हस्पिटलमा छौ, आत्तिनु पर्दैन है, तिमीलाई हेर्नको लागि म छु। कृष्ण, तिमी अहिले त बोल्नु सक्दैनौ, तर मैले तिमीलाई भिरको मुनि रगतै रगत भएको अवस्थामा भेटेको थिएँ। अब तिम्रो यो हालत कसले गराइदियो त्यो त मलाई थाहा छैन। तिमी बोल्न सक्ने भएपछि थाहा होला नि। तिम्रो यो अवस्थाको बारेमा मैले तिम्रो परिवारलाई नि खबर गर्न पाएको छैन। तिम्रो साथमा फोन पनि रहेनछ, त्यसैले मैले कसैलाई भन्न पाएको छैन। कृष्ण, डक्टर साहबले तिमीसँग धेरै बेर नबोल्न भन्नुभएको छ। म तिमीलाई बाहिरै कुरेर बसेको हुन्छु है, तिमी नआत्त, म यहीँ बाहिर हुन्छु। हेर मिरा, जहिले सुकै यसरी हुँदैन, अब त आफूले पनि कोसिस गर्नुपर्छ। बोल्ने कोसिस गर, चल्ने कोसिस गर, यसरी जिन्दगी कसरी कट्छ भन् त? तँलाई पनि दुःख, हामीलाई पनि दुःख, त्यही भएर अब तैँले आफ्नो आत्मबल बढाउनुपर्छ। कसरी हुन्छ हात खुट्टा चलाउने कोसिस गर्नुपर्छ। हेर त, यसरी यसरी हात उठाउने कोसिस गर, यसरी हात उठाउने कोसिस गर, त बोल्ने कोसिस गर, खुट्टाहरू चल्छ भने चलाउने कोसिस गर। सुन्नु त सक्छस् नि, हिम्मत नहार मिरा। हेर मिरा, यसरी हार खाएर हामीले खुवाउँदा खाने, हामीले हिँडाउँदा हिँड्ने गरिस् भने तेरो जिन्दगी कसरी कट्छ? यस्तै हो भने जिन्दगीभर त व्हील चेयरमै सर्छ। लु छोरी, तिमी सानो मम्मीलाई एकछिन घुमाउँदै गर, म खाना बनाएर आउँछु। सानो मम्मी, म हजुरलाई घुमाइराख्छु अनि हजुरलाई रिगर्दा राख्छ, बल्ल हजुर बोल्नुहुन्छ। सौता जेठी कान्छी अबदेखि बागमती टिभी एचडीबाट प्रत्येक आइतबार साँझ 6:30 बजे र नमस्ते कृष्ण इन्टरटेनमेन्ट युट्युबबाट 7 बजे प्रसारण हुन गइरहेको छ। पहिला सोमबार 7 बजे प्रसारण भइरहेको सिरियल अबदेखि आइतबार 7 बजे प्रसारण हुन जाँदा हजुरहरूलाई पर्ने असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। यसै गरी हजुरहरूले पहिला जस्तै पनि हामीलाई फेरि पनि माया गरिरहनुहुन्छ भन्ने आशा गर्दछौँ। सेयर गरिदिनु होला, धन्यवाद। नमस्ते, हजुरहरूले हेर्दै आएको जेठी कान्छी सिरियल बागमती टिभीबाट पनि आएको छ, हेरेर माया गरिदिनु होला, धन्यवाद। नमस्ते यहाँहरू सम्पूर्णलाई, आज मैले हजुरहरूको लागि धेरै नै खुसीको खबर लिएर आएकी छु। हजुरहरू सबैजनाले जहिले हाम्रो सौता जेठी कान्छी सिरियल युट्युबमा मात्र हेरिरहनु भएको थियो, अब हजुरहरूले बागमती टेलिभिजन एचडीबाट आइतबार 6:30 बजे हाम्रो सिरियल हेर्न सक्नुहुनेछ। अनि त्यही आइतबार 7 बजे हजुरहरूले नमस्ते कृष्ण इन्टरटेनमेन्ट च्यानलबाट हाम्रो सौता जेठी कान्छी सिरियल हेर्न सक्नुहुनेछ। हेरेर धेरै माया गरिदिनु होला, कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि हामीले अझै नयाँ नयाँ तरिकाले यो सिरियललाई पस्किने कोसिस गरेका छौँ, हेरेर धेरै माया गरिदिनु होला। हाम्रो भिडियोलाई सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। हस्त, नमस्ते। ढुङ्गालाई पनि सौ
जेठी कान्छी।